जय महात्म्य। नमस्ते सबैजनालाई, म भिडियो स्टार्ट गर्नुभन्दा पहिले आज म एउटा सानो रिक्वेस्ट तपाईँहरूको सामने लिएर आएको छु, होइन? मैले धेरै रिक्वेस्ट गर्नुहुन्छ, बट इट्स अ भेरी इम्पोर्टेन्ट न्युज फर यु अल है। यहाँमा जो म पुरा डिटेल्सहरू छोड्दैछु, होइन, यहाँ चाहिँ म अरुणाचल प्रदेश जहाँमा बस्नुहुन्छ, होइन, म त्यहाँमा चाहिँ मभन्दा एक क्लास सिनियर थियो होला ऊ दा, उसको चाहिँ एउटा एकदमै एक्सिडेन्ट भएको रहेछ, खतराले, एकदमै डेन्जरसले है, उसको ब्याकको रिब्सहरू सबै टुटेको छ, इभन उसको लेगको बोन जो बोन्सहरू हुन्छ त्यो सबै भाँचेको रहेछ, होइन। उहाँ चाहिँ मर्निङमा चाहिँ हाम्रो अरुणाचलमा चाहिँ अब हामीहरू जहाँ बस्नुहुन्छ त्यहाँ रूपा अरुणाचल प्रदेशमा चाहिँ टमेटो कल्टिभेसन धेरै हुन्छ है। उहाँ चाहिँ टमेटो कल्टिभेसन अब उहाँको खेती जानु हुँदाखेरि चाहिँ उसको गाडी चाहिँ पाहाडबाट झरेको अब हिल साइड, होइन, अनि त्यहाँबाट चाहिँ उसको एकदमै कन्डिसन एकदमै क्रिटिकल कन्डिसनमा छ। सो प्लिज यो डिटेल्समा यहाँ मैले जो डिटेल्स र यो भिडियोजहरू जो हाल्दैछ त्यहाँमा गएर तपाईँहरूले पनि उहाँलाई हेल्प गर्नु सक्नुहुन्छ, तपाईँहरूको सानो हेल्पले कसैको जिन्दगी बच्नेछ। सो प्लिज हेल्प गरिदिनु होला, अनि जति सक्दो प्लिज तपाईँहरूले हेल्प गरिदिनु होला, 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ है, जति सक्दो तपाईँहरूले प्लिज हेल्प गरिदिनु होला। यहाँ म उनीहरूको ब्याङ्क डिटेल्स पनि यहाँ पनि हालिदिन्छु र डिस्क्रिप्सनमा पनि हालिदिन्छु, नम्बर पनि हालिदिन्छु है, अनि प्लिज हेल्प गरिदिनु होला, तपाईँहरूको हेल्पले कसैको जिन्दगी बस्नेछ। अनि म फेरि एउटा के कुरा भन्नु चाहँदाखेरि, थ्याङ्क यू सो मच तपाईँहरूको धेरै माया र सपोर्टको बजीले अहिले पासाङ मोक्तान फेरि वापस आउन सकेको छु, अनि अहिले अलिकति हेल्थलाई पनि अलिकति रिकभरी गर्दैछु, म खुद पनि यहाँ मेरो सकलहरू पनि कस्तो देखिरह होला है, अनि अब आशा अब अझै राम्रो राम्रो कन्टेन्टहरू लिएर आशा गर्दैछु मैले। अनि थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट, यति दिन धेरै माया गर्नुलाई धेरै धेरै धन्यवाद, र यसरी नै माया र सपोर्ट गर्नुहोला। र लेट्स इन टु दि भिडियो। हेलो माई ब्युटिफुल पिपल, वेलकम अर वेलकम ब्याक टु माई युट्युब च्यानल, इट्स मी यो पासाङ मोक्तान, र तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा। र आज चाहिँ मेरो आफ्टर वान विकको स्ट्राइकको बाद मेरो यो फर्स्ट ब्लग हो, र ह्याप्पी शिवरात्रि। शिवरात्रि होइन मनि भाइ आज? ओ ओ सोरी सोरी, ह्याप्पी नागपञ्चमी। अनि आज म बिहान नै 5 बजी उठेको छु, नुहाई धुवाई गरेको छु होइन। सो यहाँ मनि जोजो र मेरो चाहिँ यो बिस्तर, र म अलिकति भोल्युम कम गरिदिन्छु, फेरि कपिराइटको चाहिँ सिस्टम भयो भने खराब हुन्छ है। सो गुड मर्निङ मनि भैया, अब यही यसरी देखाउनु हुँदा फेरि स्ट्राइक हुनुको चान्स हुन्छ। सो आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, आज हाम्रो नागपञ्चमीको दिनमा चाहिँ पापाले के भन्नुहुन्थ्यो भन्दाखेरि, बिहान उठेर खोलामा नुहाउनु हुन्छ, हाम्रो घरको नजिकै खोला हुन्थ्यो नि त, अनि त्यहाँमा चाहिँ शङ्कर भगवान् पाउँछ अरे लक्कीएस्ट पर्सनहरूले है, त्यस्तो त्यस्तो भन्थ्यो अब पापाहरूलाई पनि कसले भनेको भन्थ्यो होइन। सो आफ्टर सो लङ म भ्लग गर्दैछु त अलिकति लिटिल बिट नर्भस, र आज तपाईँहरूलाई देखाउने छौँ हामीले कसरी अब मेरो डे उयो गर्छ, र म छिटो छिटो पूजाहरू गरेर आज म मन्दिर पनि जान्छु। र थ्याङ्क यू सो मच, तपाईँहरूले धेरै माया गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो, र हर एक सोसियल साइडमा धेरै माया गर्नुभयो, र पासाङ मोक्तान आज फेरि एक हप्ताको बाद ब्याक भएको छौँ, त्यही स्माइल लिएर त्यही खुसी लिएर है, एकदमै खुसी लागिरहेछ। सो अब मनि जोजोलाई सानो केही क्वेसन सोध्छु। मनि भैया कसा फिल हो रहा है, चैनल इज बैक, वो भी आज ही सुबह मालूम चल रहा है ना? बहुत मेहनत करे हमने पानी में कूदी कूदी वो कूदी कूदी सिलगुड़ी कूदी और पहले कहाँ कूदे, लेकिन फाइनली वी गॉट आवर चैनल बैक है ना, तपाईहरुको अनि तपाईहरुको मायाले तपाईहरुको सपोर्ट सपोर्ट अनि तपाईहरुको प्रेयर्सले पाएको हामीले, अगर यो च्यानल नपाएको भए त, तर आज त हामीले युट्युब खोल्नै थियो, आज हामीले त्यही भनेको थियो कि मतलब सबैले भन्दै थियो नि त, किन अब एक सालको मेहनत पनि वेस्ट हुन्छ नि त हाम्रो होइन, यति धेरै मान्छे छ कनेक्ट भइहाल्छ भनेर फेरि हामीले सोचेको थियो त्यो, लेकिन के गर्ने आफ्नो पूर्ण च्यानल पाए खुस। एन्ड गुड मर्निङ, गुड मर्निङ, ह्याप्पी नागपञ्चमी, पूजाहरू पनि सकिसक्यो, सो सबैजना उठिसक्यो, र तपाईँहरूको जो जोलाई यहाँ हेर्नु होला। सो तपाईँ के भन्न चाहन्छ, अब हाम्रो एकाउन्ट पनि आज खोलेछ है, अनि तपाईँ नुहाइसक्यो? एकदम खुसी छ तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाको कारणले, सो यसरी सपोर्ट गर्नु धेरै बोल्नु परेन है, थ्याङ्क यू, त्यही खुसी लाग्यो, थ्याङ्क यू सो मच। हाम्रो बेक आयो च्यानल, अनि आज हो नागपञ्चमी, नागपञ्चमीको धेरै धेरै
बाबाले पहिला पहिला नागपञ्चमीमा के भन्थ्यो बिहान उठेर नयो भने त्यही हो अब नागपञ्चमीमा चाहिँ अब यस्तो यो सबैको आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो थिङ्स है आफ्नो आफ्नो विश्वास छ सो हामीले विश्वास गर्छौँ सो त्यसरी नै जति पनि अब सम्पूर्ण जति पनि अब देश विदेशमा बस्ने जति पनि अब नागपञ्चमी मान्ने सबैलाई हेप्पी नागपञ्चमी छ सबैको धर्म राम्रो होस् है त्यही हो सो अब वी आर सो ह्याप्पी है अब युट्युब च्यानल पनि ब्याक भयो सो तपाईँहरूलाई अब एन्टरटेनमेन्टको मसला पनि एकदम दिन्छु र जसले भन्दै थियो कर्म इज ब्याक भनेर होइन कर्म इज ब्याक है तपाईँहरूले सोचिराखेको थियो होला हराउँछ गायब हुन्छ भनेर आउँदैछु फेरि नयाँ निम्चाङ के हो ताली बजा ताली बजा सबैजना नसक्यो सो अब यसरी नै हामी सबैजना पूजा सुजा गरेर अब बसिरहेको छ होइन अब पानी चाहिँ एकदमै पानी पर्दैछ सो त्यही भएर अब एकछिन रोकेर मैले जोजो पनि अब फ्रेस फ्रेस भइसक्यो लुगाहरू धुलाउँदो रहेछ हो अब पानी रोकेपछि हामीहरू मन्दिर जान्छु अनि सो अब मनि जोजो र म चाहिँ मन्दिर निस्केको अब प्रसाद किन्दाखेरि भेट भर्खर पानी रोक्यो नि यो हामीले किनिसक्यो अहिले प्रसाद लाइक मैले खोल्यो आज खुसी लाग्यो मलाई बिहान खोलेको त्यही त म बिहान अहिले त्यही भएर एकदम खुसी आज पुरा मन्दिर एकदम पूजा गर्नुपर्छ हामी हेर्छौँ नि त किनभने हजुर हामी चाहिँ घरमा डेली बेलुका हेरिदिन्छौँ क्या नभएर चाहिँ पुरा कस्तो लागिरहेको थियो होला खुसी लाग्यो राम्रो भयो होइन एउटा हजुर थ्याङ्क यू ल हुन्छ अन्त हुन्छ जान्छु थ्याङ्क यू बाई बाई ह्याभ ए नाइस डे सामान किनिसक्यो खोइ म सबै चोकै हो नि यो हालिदिनु न यो कति 10 रुपिस पिस हजुर लड्डु सिप हो क्या ओ यो लड्डु दिनु न भाइ लड्डु नै दिए नि यही मतलब वहीँ राख्दै खालके क्योकि कोही आने से भी वहाँ पूजा गर सकेको ओला माथि खोला पनि पुरा बढेछ नि भन्यो भयो हामी चाहिँ एमएम तारे बाटो आएको हो खोला पनि यत्रो बढेछ बाटो पनि गायब भएछ बाटो एमएम तारे बाटो आएको बाटै छैन रहेछ क्या अब यहाँ चाहिँ चढाइ स्किट गर्दै गयो हामी डाइरेक्ट उठाइदियो ल ल हुन्छ सफा गर्दैछ भर्खर हामी चाहिँ 4 बजे आएको फाइदा यही हुन्छ सो हामी चाहिँ भर्खर अहिले आइपुगिसक्यो हाम्रो मन्दिर होइन अब यहाँ मन्दिरको साफसफाइ हुँदैछ सो एकछिन वेट गरेर पूजा सुजा तर ना हाम्रो चाहिँ जहाँ हामीहरू बस्नुहुन्थ्यो होइन अरुणाचलमा त्यहाँमा नागपञ्चमीमा चाहिँ यति ठुलो एउटा पूजा हुन्छ है तर यहाँ चाहिँ उयो के भन्छ शिवरात्रिमा चाहिँ ठुलो मनाउँदो रहेछ अनि नागपञ्चमीमा चाहिँ यहाँ लगभग पब्लिकै हुँदैन रहेछ तर हाम्रो त्यहाँ चाहिँ शिवरात्रि अलिक ठिकठाकै मनाउँथ्यो तर नागपञ्चमी चाहिँ बहुत ठुलो मनाउँथ्यो होइन अन्त अहिले चाहिँ साफसफाइ गर्नुहुँदैछ हामीहरू चाहिँ अब साफसफाइमा लागिरहेको छौँ कसैले कहिले तेल पुग्दैन है आराम गणपति पप्पा अरे फुल चले यति फोन र केही पानी यता डाल्दैन जय महा जय
अझै मनी जोजोले पूजा गर्दैछ। ऊपर चढ्नु न पानी। चलो पूजा खत्म। दाहरू बिहानै सफा गर्न आयो नि। सब अब हाम्रो पूजा चाहिँ सक्यो। सो नाउ वी आर गोइङ ब्याक टु होम। अब घर गएर भेटौँ है तपाईँहरूलाई। एकदमै ढिलो भयो आज पूजा उजा गर्दा गर्दा। चलो भने भयो यही खा रहे क्या खाना नि दाबी। यहाँ सुन न निमसाङको वापस चाहियो बोला त भाभीले ज्यादै क्रिएटिभ गरेर। अनि कस्तो लाग्छ सर भाउजू च्यानल इज ब्याक? खुसी मात्रै कस्तो अरे मरे हजुर कस्तो लाग्यो च्यानल इज ब्याक? बोल्ने होइन ल भोको छैन मलाई कस्तो भोक लागिसक्यो। भाउजूले चाहिँ यो बनाएछ च्यानलमा हेर्नु ल कसरी के बनायो। सो फाइनली घर आयो के स्ट्रेट गरेको जस्तो भइसक्यो कपाल त। फाइनली घर आइपुगिसक्यो। अब ब्रेकफास्टहरू गर्दाखेरि भ्याट क्या आप्चो सन्जीव भैया पिओ है क्या? अनि यस्तो त देखाउनुपर्छ तपाईँहरूको जो जो हेर्नु त्यहाँ टेक्लो भएर पत्र भयो। अहिले ट्रिटमेन्ट हुँदैछ उसको। अहिले चाहिँ आँखा खोलेछ। पियो ओ पियो कतिमा राखेको छ महिनाको दरमा? जो जो चाहिँ अहिले उसको थेरेपी चल्दैछ। ऊ पियोको का पुरा जो मनी जो जो अनि सन्दीप जो जो चाहिँ एकदम केयरिङ भइन्छ। एकजना बिमार भयो भने एकजना ऊ भाग्यो एकजना क्यामेरा गरे भनेर खिर अहिले दिन्न। अरे खिर पनि बनायो अब सायद हाम्रो भाउजूले पनि पुरा किचनको रेसिपी देखाउन आँटेको छ जस्तो लाग्यो। अनि के भन्छ आफ्टर धेरै धेरै दिनपछि तपाईँहरूलाई यसरी खाएको देखाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। आई होप तपाईँहरूलाई पनि मजा आइरहेको छ भनौँ है। आज भाउजूलाई चाहिँ पुरा शङ्कर भगवान्को भाव भएछ। भेरी गुड। हामी त उयो खान्थ्यो दही चिउरा यस्तो दही चिउरा। आज हामीले सेवाई खान्थ्यो सेवाई मिठाईहरू बनाएर बेच्छ। मेरो पापा त झन् 4 बजे उठ्छ यसो टाइममा। के नागपञ्चमीमा चाहिँ मलाई के हुन्छ थाहा छैन तर त्यो बम बोलेले चाहिँ 7 वटा ठाउँको पानी चाहिँ बोकेर चाहिँ आज मन्दिरमा शिवलिङमा चलाउँछ नि त। म चाहिँ यसो चाहिँ आज 7 नै कुनै कति ठाउँ मलाई थाहा भएन। सिम चन्द्रमुखी जस्तो देख्दैछ तपाईँ यसै गर त बुवाला हात हो। ल मेरो खाँदाखेरि भेटौँ बाई। सो आज चाहिँ हामीहरू माछा मासु केही खाँदैन त्यही भएर आज चाहिँ अब नागपञ्चमी पनि हो होइन त्यही भएर हामीले चाहिँ एकदमै सादा अहिले खिचडी खानुको लागि जो जो खिचडी खाने अरे त्यही भएर चावलहरू भिजेर राखिदिएको यहाँ टमेटो यहाँ इस्कुस हालेर बनाइदिन्छु। इस्कुस हालेर मजाले खिचडी बनाएर चाहिँ आज लन्च अब त्यही हो। अनि चेङ्गे दाजु नि भाउजू चाहिँ नागसाङ घुम्नु गएको छ अहिले। उनीहरू दुईजना पनि स्मार्ट भइसक्यो अब खुदै खुदै जाने भइसक्यो। निमसाङ चाहिँ मनीले चाहिँ निमसाङलाई हेर्दैछ किनकि निमसाङ सुत्दैछ त्यही भएर बिगाउँछ के गर्दै रहेछ यिनीहरू भनेर। चेङ्गे दाजुहरूले चाहिँ नक्सलदेखि आम लिएर आएछ। पाकेको छ होला यो आम त्यो वाङलाई
वाङलाई मेरो च्यानल आको मुख मिठा गर्दिन्छ है अनि ब्लग गर्नु परेन फेरि ब्लगर मुख मिठा हो जाए कस्तो फिल हुँदैछ साथीको च्यानल ब्याक आयो एकदम खुसी लागिरहेछ धेरै मेहनत गर्यो है धेरै मेहनत त्यो गर्यो हाम्रो पनि त्यो ब्याक सपोर्ट भयो तर त्यो अन्डर उइसमा थियो हामी देखाउन चाहन्थेन एकदमै खुसी छ है ब्लग ब्याक भएको छ अब कन्टिन्यू एक बजी हेर्नुपर्छ सबैजनाले आज चाहिँ मतलब त्यो पुरानै छोड्दै अब आज भर चाहिँ मैले स्टार्ट गरेको किनकि ब्लगै छैन नि त अब हामी जान्दैछु पिकाको त्यहाँ पिकालाई पनि मुख मिठाएर लिएर जान्छु यही हो मेरो त रोबोट मुख मिठा सो हामी चाहिँ पिकाको यहाँ आइपुगिसक्यो र पिकाको यहाँ आयो भने पिकालाई कसरी चाहिँ जरुर लिएर आउनुपर्छ र तपाईँहरू पिकाको भ्युवर्स भने पिकालाई थाहा छ रामेन चाहिँ उसको फेभरेट हो नि त गेट आउट हुन्छ फेरि यहाँबाट जाउँ न यहाँबाट खुलाइछ यो बाइकको बाइक हो है दामी छ सो पिका म्याडम चाहिँ घरमा छैन रहेछ है त पिका म्याडमको वेट गर्दैछु ऊ सपनाको घरमा गएको थियो अरे विपना भएर आउँदैछ अब सपना होइन एक्लै आउँदै रहेछ हामी सिरिरीको सुटिङको टाइममा कस्तो इन्जोय गर्थ्यो है त्यहाँबाट क्यामेरा लिएर चाहिँ हामीले यहाँ सुटिङ गरिरहेको थियो नि त सो हामीले प्लानिङ त गर्दै थियो हामीले न्यु म्युजिक भिडियोको लागि तर आजकल त्यो त्यो फिल छैन भाइब आफै छैन त्यो भाइब छैन तर वी थिङ्क हामीहरू अब सिक्किम घुम्नु जान्छु भनेर सुपर एक्साइटेड साथी आउँदैछ होइन अनमोल पनि बेग आउँदैछ त अनमोल पनि आएपछि हामी घुम्नु जान्छु भनेर सोचिरहेछ ऊ पिका चाहिँ ऊ तपाईँ आउँदैछ जतिबाट पनि आउँदा घरमा कहिले भएन ल बहिनी मुख मिठा किन भन् न च्यानल ब्याक आएको खुसीमा ए अनि के भन्नु जान्छ कङ्ग्रेचुलेसन होइन अनि खुसी लागेन अब हाम्रो सबैको मेन च्यानल वापस आयो एकदम तिन चार दिन क्याम गर्दै गर्थ्यो क्या अब वाङ पनि अब वाङले त भन्दै थियो अब यो त्यो पिकाको भ्युवर्सहरूलाई थाहा छ पिकाको मेन फेभरेट कोरियन रामेन अब चाहिँ यहाँ चाहिँ यो त गिजिँदै हग्दै रामेन खाँदै रामेन ओ हामीले पनि दुई प्याकेट जस्तो खाऊँ अनि भयो मलाई त यो 2 PM पुरा टेस्ट लाग्छ तँलाई यो वाङजीलाई यो मिठो हुँदैन अरे मिठो यसमा चाहिँ सुक्खा माछा जस्तो हुन्छ नि कसले त हाल्छ यसले रामेन पनि गोदरेजमा छुपाउँदो रहेछ वा कस्तो गएको ओइ पिङ्गाला रामेनहरू तँ चाहिँ अब रामेन पनि यस्तो सेट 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 गरेर छुपाएर राख्ने दिन आए जस्तो छ त यसको के अरे बहिनी खानुको लागि आन्टीहरूले जे पनि गर्नु सक्छ छिटो छिटो बनाइहाल्यो नि राम किनकि कुछ भी करेगा अरे आज मेरो व्रत हो व्रत खान्छ होला शिवजी भगवान्को पूजा अरे सरी पाप लाग्छ अनि तिमी चाहिँ नौ व्रत हामीले खाँदैछु खानु सकेन हौ यो त मेरो चुप्पिरो रहेछ तिमीलाई कस्तो लाग्यो मेरो च्यानल वापस आयो तिमीलाई सोधेकै थिएन भगवान्को साथ है सबैको माया पिका के अरे 15 अगस्त 15 भन्छ सर 15 अगस्तमा इन्डिपेन्डेन्स 15 अगस्त रहेछ भनेको होइन ए हुन्छ ची 15 अगस्त रहेछ पिकाले ची होइन मतलब भन्नुको चाहिँ कति छिटो आइपुग्यो 15 अगस्त भयो त होस् ओ यहाँ सुन न 15 अगस्त रहेछ
सपना देख तेरे दीदी कस्तो जिनियस छ यार 15 मा 15 अगस्त रेस्टुरेन्ट सो अब चाहिँ हामीहरु घर निस्केको खोइ सपना सो बाय पिका बाय अब हाम्रो ह्याप्पी बर्थडेको क्यूएनए भिडियो आउँदैछ छिटो गाइस कमेन्टमा बताउनुस् होला के क्वेशन सोध्न चाहनुहुन्छ ओन्ली ह्याप्पी बर्थडे बाय सपना सो तपाईहरुलाई आजको मेरो भिडियो यहाँसम्म नै राख्ने छौँ सो तपाईँहरूलाई यो भिडियो मन परेको छ भने फर्स्ट डे अफ ब्लग है मजा लाग्यो आफ्टर सो लङ ब्लग गर्दा सो तपाईँहरूलाई मन परेको छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला अनि भोलि भेटौँ एक बजे कति छिटो पिस अरे